गुड इभिनिङ गाइज, आज चाहिँ हजुरहरूलाई म फेरि नयाँ किसिमको यो के अरे भिडियो लिएर आउँदैछु ल। तपाईँहरूले हेरिदिनुहोस् है, मन पराइदिनुहोस्, मन त पराइरहनु भएकै छ है, लाइक कमेन्ट पनि सेयर गरिदिनुहोस्। अनि सबैजनालाई फेरि पनि आजको भ्लगमा स्वागत गर्छु। अनि हेल्थ इज वेल्थ भनेर सबैलाई थाहा छ है। अन्त यहाँ चाहिँ आन्टीहरूले के गर्नु भएको छ भने चाहिँ के अरे बेलुका किन बसिरहने है सिलगढीमा, त्यसरी नै गरम हुन्छ, निन्द्रा लाग्छ, निन्द्रा लाग्छ, मान्छे सुत्छ, निदाउँछ, लेजी हुन्छ भनेर चाहिँ उहाँहरूले एउटा क्या अब उपाय सोच्नु भएको छ होइन। अन्त सोचेर चाहिँ उहाँहरूले चाहिँ योगा सुरु गर्नुभएको छ यहाँनिर। म तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस् के गर्नु हुँदो रहेछ योगामा। यो चाहिँ आँखाको पावरको लागि रहेछ, हत्केलाई एकदम तातो बनाएर चाहिँ आँखामा सेक्नु पर्ने रहेछ। यो चाहिँ खुट्टाको लागि रहेछ, ज जसको खुट्टाहरू दुख्छ है, साइटिकाको प्रब्लमहरू हुन्छ उहाँहरूको लागि रहेछ यो चाहिँ। यो चाहिँ मेडिटेसन रहेछ, लाइट मेडिटेसन रहेछ, बटरफ्लाई। एकैचोटि त के कुरा हुन्छ र, योगा गर्दा गर्दा सबै फ्लेक्सिबल हुन थाल्छ नि शरीर है, दिदी जतासुकै जान्छ। जो हाई प्रेसरको पेसेन्ट हुन्छ, प्रेसर कन्ट्रोल हुने छिटो नै कन्ट्रोल हुन्छ यो योगा भयो भने। Thank you.
50 मिनट भयो। स्वागत गर्दै र हजुरहरूलाई मैले देखाउन सकेँ। अब यहाँनिर सबैजनाले है हेल्थ इज वेल्थ सोचेर चाहिँ किन सुतिरहने भनेर चाहिँ अब खाना खाएपछि सबैलाई निन्द्रा लाग्छ, यो साँचो कुरा हो गरममा। अनि एकछिन भए पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ सचेत बनाऊ भनेर चाहिँ यहाँ चाहिँ सबैजनाले योगा कोसिस गर्नुहुँदैछ है। यसरी नै मान्छे अब 78 आन्टी कति वर्ष पुग्नुभयो भन्नुहोस् त? 78 आन्टी हुनुहुन्छ। र आन्टीले पनि तपाईँहरूले भिडियोमा देखिसक्नु भयो आन्टीले कस्तो राम्रो राम्रो योगाहरू गरेर तपाईँहरूलाई देखाउनु भयो। कस्तो लागिरहेको छ आन्टी तपाईँलाई योगा गर्दाखेरि कस्तो फिल भइरहेको छ? एकदम हल्का, केही थाकान छैन। म भन्दा अन्त मेरो छोरीहरू छ, सबै दुखेर पोल्ने छ। हामी त उहिलेबाट गरेको, अहिलेसम्म भगवान् काछमा त्यो खुट्टा दुख्यो, ढाड भयो, त्यो छैन। त्यो छैन, गरिराख्नुपर्छ। भात खाएको दाल त खाएको जति हो, गऱ्यो भोलि गर्दिनँ पर्सि गर्दिनँ त्यो हुँदैन। गरेपछि रोजेर एउटा टाइममा गरिराख्नु कि बिहान उठेर गर कि यसरी टाइममा आएर गर एउटा टाइममा है गरिराख्नुपर्छ। छोड्ने र तपाईँहरूलाई मैले यति नै देखाउन सकेँ। तपाईँहरूले सुनिहाल्नु भयो आन्टीको कुरा है, यो चाहिँ दाल र भात जस्तै त्योभन्दा पनि इम्पोर्टेन्ट हुन्छ किनभने गर्नै पर्ने हुन्छ। त्यो सोचेर चाहिँ हजुरहरूले पनि अब कसलाई के प्रब्लम छ, आजकल त म्याक्सिमम् प्रब्लम त सबैलाई छ है। हजुरहरूले पनि यहाँ हेरेर मेरो भिडियो मार्फत कोसिस गर्नुभयो भने केही फाइदै हुन्छ होला भनेर हेतुले चाहिँ मैले आज ब्लग बनाएर तपाईँहरूलाई देखाउन सकेँ। र आजको भिडियोमा चाहिँ तपाईँहरू समक्ष म बिदा लिएर फेरि अर्को भिडियोमा चाहिँ म तपाईँहरू समक्ष फेरि मिल्ने नै छु। हस् त गाइज, बाई बाई, टेक केयर।